नेपाली लेग स्पिनर सन्दीप लामिछाने सन् 2019 सर्वाधिक विकेट लिने स्पिनर बनेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीका अनुसार सन् 2019 जनवरीदेखि मे 1 सन्दीपले 27 विकेट लिँदै पाकिस्तानका पूर्व कप्तान साहिद अफ्रेदी, अफगानिस्तानका राशिद खान, बङ्गलादेशका सकिब अल हसनलाई पछि पारेका हुन्। सन् 2019 अफ्रेदीले 26, राशिदले 25 र सकिबले 24 विकेट लिएका छन्। दिल्ली क्यापिटल्सबाट इन्डियन प्रिमियर लिग आइपिएल खेलिरहेका सन्दीपले सोमबार रातिको लिग अन्तर्गत 13 खेलमा किङ्स इलेभेन पन्जाबसँग 4 ओभरमा 27 रन खर्चेर 2 विकेट लिएसँगै सन्दीपले यो सफलता हासिल गरेका हुन्। सन् 2019 जनवरी यता सन्दीपले बङ्गलादेश प्रिमियर लिगमा सिल्हेट सिक्सर्सबाट खेल्दै 6 खेलमा 4 विकेट, युएसँगको 3 T20 सिरिजमा 5 विकेट लिन सफल भएका थिए। सन्दीपले युएसँगको सिरिजपछि पुनः अस्ट्रेलियाको बिग बास खेल्दै 4 विकेट लिएका थिए। त्यसै गरी पाकिस्तान सुपर लिगमा सन्दीपले 11 विकेट लिए। जारी आइपिएलमा सुरुवाती खेलमा 3 विकेट लिएपछि सन्दीपको 27 विकेट पुगेको हो।